सुरु गर्छौँ परिचयबाट। परिचयको कुरा गर्नु पर्दाखेरि धरानको कुल एरिया, कुल क्षेत्रफल 192 स्क्वायर किलोमिटर रहेको जानकारी आएको छ भने यो धरानलाई नगरपालिका घोषणा गर्दाखेरि 1958 सन् 1958 मा घोषित गरिएको पाइएको छ र साथै यसलाई सब मेट्रोपोलिटन बनाउँदाखेरि यानि कि उपमहानगरपालिका बनाउँदाखेरि 2014 सन् 2014 मा बनाइएको यहाँ जानकारी आएको छ र यहाँको हाम्रो कुल जनसङ्ख्या भन्दाखेरि धरानको कुल जनसङ्ख्या भन्दाखेरि 1,40,381 जनाको कुल जनसङ्ख्या रहेछ र यो 2068 सालको जनसङ्ख्या गणना अनुसार लेखिएको हो र धरानलाई भन्ने गर्दाखेरि धरानको उपनामहरू धेरै रहेको छ र यहाँ बेला बेलामा बुढासुब्बा गोल्ड कप हुने गरेकाले र तराई र पहाड एकै ठाउँको सङ्गम भएकाले यसलाई मिनी ब्राजिल पनि भनेर भन्ने गरिन्छ र यो चाहिँ पूर्वी पहाडका यो जस्तै अब महाभारत रेन्जको चाहिँ गेटवे पनि भन्ने गरिन्छ र यसलाई इटोनको नामले पनि चिन्ने गरिन्छ। केही ब्रिटिसहरू नेपाल आउँदाखेरि चाहिँ यो धरान आउँदाखेरि चाहिँ यसलाई इटोनको नाम दिएका छन् र इटोन भनेको चाहिँ विलासी मानव बस्तीलाई चाहिँ बेलायतमा इटोन भनेर भन्ने गरिन्छ र धरानलाई क्वीन अफ हिल्स भनेर पनि चिन्ने गरिन्छ, डाँडा काँडाकी महारानी भनेर पनि चिन्ने गरिन्छ भने धरानलाई एजुकेसन हब भनेर पनि चिनाउन सकिन्छ। धरानमा चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र टेक्नोलोजीको केन्द्रीय क्याम्पस र साथै महेन्द्र बहुमुखी क्याम्पस र अरू डिफ्रेन्ट कलेजेसहरू भएका हुनाले चाहिँ यसलाई एजुकेसन हबको बारेमा पनि चिनाउन सकिन्छ। अर्को हेर्दाखेरि हाम्रो अब पर्यटनसँग सम्बन्धित अन्टरप्रिनर्सहरू बिजनेसेसहरू के छ त्यसको बारेमा भन्नु पर्दाखेरि होटेल, लज र गेस्ट हाउस 429 वटा रहेको जानकारी हामीले नगरपालिकाबाट फेला पारेका छौँ र त्यस्तै ट्राभल र टिकट बुकिङहरू 29 वटा अनि रेस्टुरेन्टहरू 436 वटा अनि साहसिक पर्यटन सँग सम्बन्धित बिजनेसहरू 4 वटा। यसमा प्याराग्लाइडिङ र भर्खरै खुलेको एडभेन्चर्स पार्क पनि पर्दछ। अब ट्रान्सपोर्ट कम्पनीजहरू 15 वटा र टोटल बिजनेस कम्पनीहरू हामीले यो सबै जोडेर टोटल बिजनेस कम्पनीहरू निकाल्दाखेरि चाहिँ 913 वटा पर्यटनसँग सम्बन्धित बिजनेसहरू धरानमा चलायमान रहेछ। अब हामीले यो रिसर्च किन गर्नु पर्यो त त्यसको बारेमा भन्नु पर्दाखेरि चाहिँ अब धरानमा हामीले चाहिँ पर्यटनका गतिविधिहरू कसरी उभोलाउन सक्छौँ, कसरी इन्क्रिज गर्न सक्छौँ त्यसको बारेमा बुझ्नको लागि र अर्को हाम्रो टुरिज्म बिजनेस चाहिँ धरानको कोभिडले टुरिज्म बिजनेसलाई कति असर पारेको छ, कति पर्सेन्टले असर पारेको छ, कहाँ क्षति गरेको छ त्यसको बारेमा बुझ्नको लागि र अर्को चाहिँ अब टुरिज्म बिजनेस धरानमा कयौँ सालदेखि डिक्रिज हुँदै आएको छ र यो के कारणले हो भन्ने बारेमा चाहिँ हामीले यो प्रब्लम भएको हुनाले चाहिँ हामीले यसलाई अघि बढाएका छौँ। एक्टिभहरू रहेका छन्। यो कार्यक्रमको यो रिसर्चको उद्देश्यहरू रहेका छन् के भन्दाखेरि चाहिँ धरानमा कोभिडले के कस्तो असरहरू पारेको छ त्यो बुझ्नको लागि र हाम्रो होटेलहरूमा अक्युपेन्सी पर्सेन्टेज र कति टुरिस्टहरूले होटलहरू अकुपाई गर्नुभयो त्यो बेला त्यसको बारेमा बुझ्नको लागि र साथै पर्यटन अन्टरप्रिनर्सहरूले पर्यटन बिजनेस होल्डरहरूको इकोनोमिक स्ट्याटस कस्तो थियो त्यो बुझ्नको लागि र अर्को टुरिस्ट एक्टिभिटिजहरू धरानमा कतिको बढिरहेका छन् त्यसको बारेमा छलफल गर्नको लागि र धरानको पर्यटनमा चाहिने सबभन्दा धेरै सिद्धान्तहरू के बनिसकेका छन् र नयाँ सिद्धान्तहरू के फेला परेका छन् त्यसको बारेमा छलफल गर्नको सिग्निफिकेन्स यो कतिको इम्पोर्टेन्ट छ भनेर भन्नको लागि चाहिँ अब यो चाहिँ शिक्षाको लागि पनि इम्पोर्टेन्ट छ र बिजनेसको लागि पनि इम्पोर्टेन्ट छ। किन भन्दाखेरि हामीले यो बिजनेस रिसर्चमा एप्लाई गरेको छौँ भने समेतका विद्यार्थीहरूसँगै हामीले यो रिसर्चको डेटा कलेक्सन गरेका छौँ र यसमा सिद्धान्तहरू भएका हुनाले पनि एकाडेमिक प्रिफरेन्सलाई पनि यसले राम्रोसँगले लिएर गएको छ। अब फ्युचर रिफरेन्सको लागि पनि एकदमै राम्रो हुन्छ। अहिले हामीलाई रिसर्च गर्नको लागि चाहिँ पहिला पर्यटनमा रिसर्च नभएका हुनाले चाहिँ हामीले रिफरेन्स भेट्न एकदमै गाह्रो भयो। अब एउटा भए पनि रिफरेन्सले चाहिँ फ्युचर रिसर्चहरूलाई एकदमै सहयोग गर्नेछ। र अर्को के छ भन्दाखेरि हामी सबैजना भेला भएर लोकल पिपल र गभर्मेन्ट पिपलहरू भेला भएर चाहिँ हामीले यस विषयमा पनि फेरि पनि छलफल गर्ने बाटो बनेको छ।
त्यसको लागि चाहिँ ट्रान्जिट थ्योरी एकदमै महत्त्वपूर्ण रहेको छ। र ट्रान्जिट थ्योरीमा सबभन्दा सुरुमा आउँछ समय है। हामीले पर्यटकको समय पनि ख्याल गर्नुपर्छ र हामीले पनि समयको ख्याल गर्नुपर्ने हुन्छ। अब हामीले कुन जेनेरेसनमा हिँडिरहेको छौँ र पर्यटकले खोजे जस्तो जेनेरेसनमा हामीले हिँड्न जरुरी छ। र अर्को जति पनि पर्यटक आउँछन् उहाँहरूलाई अलमल ल्याएर धेरै टाइम चाहिँ धरानमै राख्ने व्यवस्था हामीले मिलाउनु पर्ने हुन्छ। अर्को टेम्पटेसन छ। टेम्पटेसन भन्दाखेरि चाहिँ प्रलोभन शक्ति। धरानको टुरिस्टहरूलाई प्रलोभन गर्ने शक्ति कस्तो छ, के छ, धरानमा के को लागि पर्यटक आउँछन्, कुन एक्टिभिटीको लागि पर्यटक आउँछन्, त्यसको बारेमा हामीले खोज्न जरुरी छ। जस्तै पोखरा भन्ने बित्तिकै हामी फेवाताल भन्ने सम्झिन्छौँ, इलाम भन्ने बित्तिकै हामी चिया बगान सम्झिन्छौँ। तर हाम्रो धरानमा आउने पर्यटकहरूले धरान भन्ने बित्तिकै के चाहिँ सम्झिनुहुन्छ, त्यसको बारेमा छलफल गर्नु जरुरी छ। अर्को टोरेन्ट भनेको एकदमै छिटो बग्ने झरना हो त्यस्तै हामी पनि एकदमै छिटो कुद्न सक्नुपर्ने हुन्छ र धरानले चाहिँ धेरैभन्दा धेरै ठाउँ ओगट्न सक्नुपर्ने हुन्छ। बिहानै आफ्नो टुरिस्टहरूलाई धेरै ठाउँ घुमाएर फेरि बसाउने स्थान धरानले लिएर आउन सक्ने जरुरी छ र त्यस्तो प्याकेज पनि बनाउनु जरुरी हुन्छ। अर्को ट्रिट भनेको चाहिँ हस्पिटालिटी। धरानको मान्छेहरूले चाहिँ पर्यटकलाई कस्तो व्यवहार गर्नुभएको छ र कस्तो व्यवहार गर्न जरुरी छ त्यो व्यवहारमा पनि लिएर आउनुपर्ने हुन्छ। हामीले पर्यटकहरूलाई गर्ने व्यवहार चाहिँ एकदमै राम्रो हुनुपर्छ र फेरि उहाँहरू चाहिँ हाम्रो ठाउँमा आउन् भन्ने चाहिँ हामीले वातावरण सृजना गर्नुपर्ने हुन्छ। अर्को ट्रस्ट भनेको चाहिँ विश्वास। के को विश्वास त सेक्युरिटीको विश्वास। 24 घण्टा धरानमा सेक्युरिटी हुन पर्यो र पर्यटकहरूलाई धरान छिर्ने बित्तिकै म सुरक्षित छु है भन्ने महसुस हुन जरुरी छ। अर्को छ ट्वाइलाइट भनेको गोधुली भनिन्छ नेपालीमा र गोधुली भनेको रातको समय। अहिलेका पर्यटकहरू दिनको समयमा भन्दा पनि रातको समयमा हिँड्न मन पराउँछन्। म पनि कुनै ठाउँ जान्छु भने म पनि दिनको समय भन्दा पनि रातको समयमा चाहिँ त्यो गाउँ हेर्न चाहन्छु, त्यो ठाउँ हेर्न चाहन्छु। त्यसलाई भनिन्छ भिलेज वक एट नाइट। अनि त्यो हुँदाखेरि चाहिँ रातको समयमा पनि हामीले व्यापार गर्न सक्यौँ भने रातको समयमा हामीले व्यापार गर्न सक्यौँ भने दिनमा 2 गुणा हुन्छ भने रातको 4 गुणा व्यापार हुन्छ। अर्को छ ट्रेड भन्दाखेरि चाहिँ पर्यटकहरू आएर घुमेर मात्रै जाँदैनन्। यो ठाउँको विशेषता के छ त्यसको बारेमा पनि बुझेर र विशेष प्रोडक्टहरू चाहिँ लिएर जाने गरेको छ। यहाँ धरानमा आउने तराईका बासिन्दाहरूले एउटा पहाडे काँक्रा लिएर जानुभयो भने त्यो पनि टुरिज्म प्रोडक्ट नै हुन्छ। किन भन्दाखेरि पर्यटकले चाहिँ किनेर जान्छन्, त्यो टुरिज्म प्रोडक्ट हुन्छ। त्यो टुरिज्म प्रोडक्ट हाम्रो धरानको के हो हामीले त्यो निष्कासन गर्न सक्नुपर्ने हुन्छ। परिणत गर्न सक्छौँ कि त क्वारेन्टाइन होटलमा परिणत गर्न सक्छौँ। र त्यो चाहिँ कसले सृजना गर्नुभएको थियो भन्दाखेरि अलरेडी हाम्रो फुटबलर क्रिस्टियानो रोनाल्डोले आफ्नो होटलबाट सुरुवात गरिसक्नु भएको थियो। विदाउट ट्याक्स थोरै हुँदाखेरि चाहिँ गतिशील अवस्थामा हाम्रो इकोनोमिक्स बगिरहेको हुन्छ भने जब ट्याक्स बढ्छ तब हाम्रो स्टार्टिङ प्राइस 2 देखि सुरु हुन्छ, महँगाई बढ्छ र त्यो हुँदाखेरि हाम्रो डिमान्ड कम्ती हुँदै जान्छ र यो पनि एउटा कारण हो जहाँ चाहिँ पर्यटकहरू कम्ती धरान आउन थालेका छन्। फाइन्डिङ्स। अब हाम्रो निष्कर्षहरू के आएको छ भन्दाखेरि पर्यटनमा मात्रै हाम्रो इन्भेस्टमेन्ट चाहिँ लगानी चाहिँ धरानभित्र 1 अरब 31 करोडको रहेछ भन्ने कुरा हामीले यहाँ जानकारी पाएका छौँ र यो चाहिँ हाम्रो स्टडीले यातायातमा लगानी चाहिँ 4 अर्ब 50 करोडको रहेको छ भन्ने हामीले डाटा सङ्कलन गरेका छौँ। र धरानमा आउने टुरिस्टहरू प्राय कहाँबाट आउँछन् त भन्दाखेरि नम्बर 1 मा नेपालभित्रैबाट आउँछन् र त्यसभित्र पनि प्रदेशभित्रबाट आउँछन् र अर्को नम्बर 2 मा भारतको बिहारबाट आउँछन् र तेस्रोमा भारतको बङ्गालबाट आउँछन् र चौथोमा चाहिँ अरू देशका विदेशीहरू हुन्छन् भन्ने कुरा फेला परेको छ। अब हामीले 80% पर्यटन लगानीकर्ताहरूको यहाँ ब्याङ्कको लोन रहेको छ भन्ने हामीले जानकारी पाएका छौँ र डिस्काउन्ट्स एन्ड बेनिफिट्सको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो धरानको टुरिज्म अन्टरप्रिनर्सहरूले 90% टुरिज्म अन्टरप्रिनर्सहरूले चाहिँ सरकारबाट दिएको जुन छुट छ त्यसको बारेमा थाहा नपाएको जानकारी आएको छ। विभिन्न शीर्षकमा हाम्रो फाइन्डिङ्सहरू यहाँ फेला परेको छ र फर्स्टमा आएको छ पर्यटक सङ्ख्या र पर्यटक सङ्ख्या हामीले गर्दाखेरि चाहिँ 12 करोड 13 लाख 277 जना चाहिँ कोभिड अघि धरान आउनु भएको रहेछ भने 10 महिनाभित्रमा वैशाखदेखि 76 साल वैशाखदेखि फागुनसम्मको डेटा हेर्दाखेरि 12 करोड 13 लाख 277 जना चाहिँ कोभिड अघि 12 लाख 13
13,277 जना चाहिँ पर्यटक संख्या चाहिँ धरानमा आउनु भएको रहेछ भने कोभिड पछि अहिले हालको स्थितिमा घटेर 5,44,956 हुन गएको छ र यो चाहिँ 55%ले भिन्नता आएको छ र 55%ले हाम्रो पर्यटकहरू कोभिड कारणले घटेको हामीले जानकारी पाएका छौँ। अब आम्दानीको कुरा गर्नु पर्दाखेरि 17,40,00,000 आम्दानी कोभिड अगाडि भएको थियो भने 10 महिनाको अन्तरालमा भएको थियो भने अहिले कोभिड पछि 7,89,00,000मा झरेको छ। यो चाहिँ 54% घटेको हामीले मापन गरेका छौँ र यहाँ पर्यटक संख्या 55%ले घटेको छ भने त्यही अनुसार आम्दानी पनि घटेको मिलेको छ। र अर्को खर्च हेर्दाखेरि 7,16,27,000 खर्च कोभिड अगाडि हुन्थ्यो भने अहिले कोभिड पछाडि 3,37,00,000 चाहिँ खर्च हुने जानकारी यहाँबाट आएको छ र यो पनि 52.9% छ, जुन चाहिँ हाम्रो अगाडिको पर्यटक संख्यासँग ठ्याक्कै मिल्न गएको छ। र अर्को कर्मचारी रोजगारको कुरा गर्नु पर्दाखेरि चाहिँ 1730 कोभिड अगाडि 1730 जनाले पर्यटन व्यवसायमा रोजगारी पाएका थिए भने अहिले 1337 जनाले मात्र रोजगारी पाउनु भएको छ, जो चाहिँ 21%ले हाम्रो बेरोजगारी रेट पनि घटेर आएको छ। हाम्रो व्यवसायकर्ताहरूले पर्यटन व्यवसायीहरूले के कस्तो सजेसन दिनुभएको छ भन्दाखेरि अब धरानलाई चाहिँ कुनै एउटा विशेष कार्यक्रमले गरेर चाहिँ टुरिज्म हब बनाउनु पर्यो भनेर सजेसन दिनुभएको छ भने अर्को धरान चाहिँ 24 घण्टा चाहिँ चलिराख्नु पर्यो भन्ने सजेसन पनि दिएका छन्। अर्को आइडेन्टिफिकेसन अफ टुरिज्म प्रडक्ट, हाम्रो धरानको टुरिज्म प्रडक्ट के हो त्यो चाहिँ हामीले चिन्न सक्नुपर्छ भन्ने कुरा पनि यहाँ जानकारी दिनुभएको छ, सजेसन दिनुभएको छ। अर्को टुरिस्ट एन्टरटेनमेन्ट, हामीले टुरिस्ट एन्टरटेनमेन्ट गर्दाखेरि चाहिँ कसरी गर्ने, कुन चाहिँ एक्टिभिटीले गर्ने र हाम्रो टुरिस्ट एक्टिभिटी के छ, टुरिस्ट अल्मल्याउने कुराहरू के छ त्यसको बारेमा पनि हामीलाई सजेसन दिनुभएको थियो। अर्को प्रमोसन एन्ड एडभर्टिजमेन्ट, धरानको जति पनि धेरै हामी प्रचार प्रसार गर्छौँ त्यो पनि अझै कम्ती भएको छ र अझै पर्यटकहरू आउने ठाउँ कहाँ छ त्यहाँ गएर हामीले प्रचार प्रसार गर्न जरुरी छ भनेर पनि उहाँहरूले सजेसन दिनुभएको थियो। अर्को प्रमोसन अफ रिलिजियस प्लेसेस, अब यहाँ चाहिँ भन्नु पर्दाखेरि हरेक ठाउँको हामी रिलिजियस धार्मिक स्थलको बारेमा कुरा गर्छौँ। अघि पनि हाम्रो कुरा आएको थियो, दन्तकाली, पिण्डेश्वर, बुढासुब्बा धेरै ठाउँको कुरा आएको थियो, तर धरानमा धरानीहरूले नै छुटाएको ठाउँको बारेमा हामीले विश्लेषण गर्नु पर्दाखेरि विष्णुपादुका छुटेको छ भन्ने कुराको चाहिँ यहाँ चाहिँ सजेसन आएको थियो र जहाँ पनि धरानीहरूको कुरा गर्दाखेरि विष्णुपादुका छुटेको पाइन्छ भन्ने कुराको चाहिँ यहाँ सजेसन आएको थियो। र विष्णुपादुकालाई नेपाल मात्रै होइन, इन्डिया मात्रै होइन, जति पनि हिन्दू राज्यहरू छन् त्यहाँ सबैतिर चाहिँ हामीले चिनाउन सक्नुपर्छ र चिनेका पनि छन्, त्यसलाई अझै प्रमोसन गर्नुपर्छ भन्ने कुराको पनि विषयको जानकारी आएको थियो। अर्को टुरिज्म प्याकेजहरू, टुरिज्म क्षेत्रका पर्यटन कर्मीहरूलाई पनि सँगै राखेर चाहिँ एउटा नीति नियम बनाउन जरुरी छ भन्ने कुराको पनि छलफल हुन जरुरी छ भन्ने कुराको पनि जानकारी आएको थियो। भन्नु पर्दाखेरि यस कार्यक्रमको समीक्षाको कुरा गर्नु पर्दाखेरि अब पर्यटन गतिविधि धरानमा 52%देखि 55%ले घटेर आएको छ, यानि कि आधीभन्दा धेरै पर्सेन्टेजले घटेको छ अहिलेको हालको कुरा गर्दाखेरि। र बेरोजगारी रेट चाहिँ 21%ले घटेको छ पर्यटनमा। अर्को अनि टुरिज्म एक्टिभिटिज हेर्दाखेरि 2077 र 78 भरिमा 9 महिना चाहिँ पुरै ठप्पै भएको चाहिँ जानकारी आएको छ। तर यो चाहिँ 2 वर्षको आकलन गर्दाखेरि हो, 77 र 78 दुईटा लहर आउँदाखेरि चाहिँ त्यहाँ कति इफेक्ट पर्यो भन्दाखेरि चाहिँ 9 महिना चाहिँ ठप्प भएको देखियो। र धरानको पर्यटनमा कहिलेदेखि चाहिँ डिक्रिमेन्ट हुन थाल्यो भन्दाखेरि जब यो भूकम्पपछि डेङ्गु आयो त्यहाँदेखि चाहिँ धरानको पर्यटन अलिकति खस्किएको छ, डेङ्गुदेखि खस्किएको छ भन्ने कुराको जानकारी आएको छ। र यहाँ जति पनि रिसर्च प्रेजेन्ट भएको छ यसको उद्देश्य, यसको साहित्यिक समीक्षा, यसको निष्कर्ष र यसका सजेसन्सहरू सबै एक आपसमा कनेक्टेड भएर चाहिँ यो रिसर्च सफल भएको छ भन्ने जानकारी गराउँछु। धन्यवाद। हजुरले लिनुभएको डाटा कोभिड अगाडिको डाटा चाहिँ मलाई लाग्छ 1 वर्षको आकलन होला र त्यस पछाडिको जुन आँकडा छ हामीले जस्तै 50-55% जुन झरेको छ त्यो प्रतिशत वार्षिक हिसाबले हो भने चाहिँ त्यो अझै बढ्छ होला, किनभने यो करिब 1.5 वर्षको डाटा हो। 1.5 वर्ष हामी कोभिडमा परेका छौँ, त्यसले गर्दा हाम्रो पर्सेन्टेज चाहिँ अझै घटेको, व्यापार अझै घटेको, करिब 70% को हाराहारीमा आम्दानी अझै 70% को उसमा घटेको
चाहिँ डाटा चाहिँ यसरी सुधार गर्नुपर्छ कि जस्तो मलाई लागेको छ। र नयाँ कुराको खोजीको विषयमा पनि एक दुईवटा कुरा आउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा हामीलाई सबैभन्दा ठुलो अहिले समस्या भनेको खानेपानीको समस्या हो। त्यो समस्यामा हामीले देखेको अहिले यो साइडको एउटा पर्वतमा अब प्राकृतिक ड्यामहरू हामीले निर्माण गऱ्यौँ भने दुईवटा कुरा हामीलाई फाइदा हुन्छ भन्ने मलाई लाग्छ, किनभने त्यसले पानीको स्रोतलाई पनि मद्दत गर्छ र अर्को हामीले सुन्दरताको कुराहरूमा पनि हामीले थप मद्दत हुन्छ भन्ने लाग्छ। एउटा कुरा मलाई धेरै वर्षदेखि एकदमसँग खड्केको कुरा धरानमा, कोही बाहिरबाट मान्छे आउने बित्तिकै यहाँका टेम्पोवाला कोकोहरू आउँछन् र चाहिँ पुरै तानातान गरेर त्यहाँ लगेर राख्ने, मेरोमा आइज मेरोमा आइज, एक किसिमको बेइज्जती महसुस भएको लाग्छ। उनीहरूले नगरपालिकाले कमसेकम 2 जना कर्मचारी राखेर बिहान 6 बजेदेखि एउटा कर्मचारी, त्यसपछि फेरि बेलुका 6 बजेसम्म, बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म एउटा डेस्क बेन्च मात्रै राखेर, एउटा बेन्च राखेर यहाँदेखि के भने बुढासुब्बासम्म जाने त्यो सबै त्यतिकै जति पनि मान्छे बाहिरबाट आउँछन् त्यो डेस्कमा जाने प्रबन्ध मिलाउन सकियो भने बाहिरबाट आएका मान्छेले त्यो डेस्कमा जान्छ। गइसकेपछि कोही बुढासुब्बा जाने भन्ने किसिमको कुरा हुन्छ। बुढासुब्बा जानका निमित्त यहाँबाट चाहिँ टेम्पोले कति पैसा लिन्छ? त्यस्तै प्रकारले के पनि कोही मान्छे चाहिँ अन्तै जाने, विष्णुपादुका जाने होला, कोही मान्छे भरासेन्द्र जानुपर्ने होला। त्यति मात्रै गर्न सकियो भने उनीहरूले चाहिँ बाहिरबाट आउने मान्छेले सुरक्षाको महसुस गर्छन्। नभएदेखि चाहिँ के भने उही भाडा, त्यही भाडा 100 रुपियाँ 200 रुपियाँ दिए पनि कति हो कति भाडा, ठिक लियो कि बेठिक लियो, सबैले एकदम तानातान गरिरहेको थियो भन्ने किसिमको कुरा भइरहेछ। यहाँ चाहिँ एउटा पर्यटन सूचना केन्द्र स्थापना गर्नुपर्छ भन्ने कुरा चाहिँ छुट्यो जस्तो लाग्छ सुझावमा। किन भन्दाखेरि जब म यहाँ होटल एसोसिएसनको अध्यक्ष हुँदाखेरि हामीले त्यो पर्यटन सूचना केन्द्र स्थापना गर्नको लागि कार्यक्रमहरू गरेर केही पैसाहरू जम्मा गरेका थियौँ, तर नगरपालिकाले त्यो जग्गा दिन नसकेको कारणले त्यो त्यत्तिकै फिज हुँदै गयो। पछिका कार्यकालका साथीहरूले त्यसलाई आवश्यक अनुसार खर्च गर्दा पनि जानुभयो। र यो सूचना केन्द्र चाहिँ कहाँ स्थापना गर्ने भन्ने सोच थियो भन्दाखेरि तिनकुनेमा, त्यहाँ चाहिँ हाम्रो ट्रान्जिट सबै मान्छेहरू त्यहाँबाट आउँछन्। त्यहाँ चाहिँ एउटा व्यवस्थित रेस्टरुम सहितको अनि टोइलेट बाथरुम पनि हुन्छ त्यहाँ, अनि त्यो हिसाबको चाहिँ सूचना केन्द्र। र त्यो त्यहाँ गइसकेपछि चाहिँ धरानको मात्रै सूचना उसले प्राप्त गर्न सक्छ होइन, धनकुटा, तेह्रथुम, शङ्कर सौवा, यो हाम्रो जुन गेटवे छ भोजपुर होइन, त्यहाँ के छ घुम्ने ठाउँहरू त्यो समेत समेटेर राख्ने हाम्रो प्लानिङ थियो। त्यसैले म श्रद्धेय मन्त्रीज्यूलाई यो सूचना केन्द्र स्थापना गर्न अति नै जरुरी मैले देखेको हुनाले यहाँले चाहिँ अलिक मैले आग्रह गरेँ। यो धरानलाई मात्रै फाइदा हुँदैन, त्यो सूचना केन्द्रले चाहिँ धनकुटा जिल्लामा के छ, तेह्रथुम जिल्लामा घुम्नको लागि के छ, भोजपुर जाँदाखेरि हामीले कहाँ जानुपर्छ, शङ्कर सभामा के घुम्न स्थानहरू छ भन्ने कुराहरू चाहिँ त्यहाँ आउने पर्यटकले थाहा पायो भने धरान मात्रै घुम्दैन, कमसेकम यहाँ पनि यहाँ जाउँ भन्छ भन्ने सोच राखेर चाहिँ त्यो चाहिँ एकदमै आवश्यक महसुस भएको हुनाले यसको लागि चाहिँ कसरी हुन्छ अलिकति बजेट छुट्याइदिएर चाहिँ सुरुवात गर्न सक्यौँ भने धरान उपमहानगरपालिकाले पनि त्यसलाई सहयोग गर्छ। अब हामी सुनसरी उद्योग वाणिज्य सङ्घले हामीले के भूमिका गर्नुपर्छ त्यसको लागि हामी तम तयार छौँ भन्ने चाहिँ म मन्त्रीज्यूलाई अनुरोध गर्दै यो थपिदिनुको लागि आग्रह गरेँ। धन्यवाद। होटल व्यवसायी आज उद्योग वाणिज्य सङ्घ पर्यटन प्रबन्धन समितिले जुन एउटा कार्यशाला गोष्ठी आयोजना गर्नुभएको छ, यो अहिले विशेष गरी यो कोभिड-19 को कारणले गर्दा अहिले हाम्रो पर्यटन व्यवसायहरू चाहिँ थल्थिलो भएको अवस्थामा एक खालको चाहिँ अहिले यसले कति असर परेको छ भन्ने विषयमा एउटा मोटामोटी डाटा कलेक्सन गर्ने जुन प्रयास गर्नुभएको छ यो एकदमै सराहनीय छ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। व्यवसायीहरू चाहिँ अति नै समस्यामा परेका छौँ, यो कुरो सर्वविदित छ, सबैलाई थाहा छ, हामीले भन्नुहुँदै पर्दा यहाँ सबैले महसुस गर्नुभएकै छ। यस्तो बेलामा हामीलाई परिरहेको मार्काको विषयमा अब के कसो गर्न सकिन्छ, सुझावहरू गर्ने विषयमा यहाँ जुन खालको सबै आफूले सुझावहरू दिइराख्नु भएको छ, यस्तो अवस्थामा यो हाम्रो स्थानीय सरकारको यहाँको प्रतिनिधि चाहिँ यहाँ अनुपस्थित रहनु भएको छ। यो विषयमा चाहिँ हामी एकदम दुखी छौँ, किनभने हाम्रो ठुलो समस्या छ। हाम्रो समस्याहरूलाई
स्थानीय सरकारले नै हो विशेष गरी हामीलाई चाहिँ अलिकति सपोर्ट गर्ने र के योजनाहरू ल्याउने विषयमा हामीले अहिले सुझाव दिइरहेको छौँ, तर हाम्रो स्थानीय सरकारको यहाँ प्रतिनिधि कोही पनि हुनुहुन्न, मेयर उपमेयरहरू हुनुहुन्न। यसमा एकदम